.com। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भोलि सर्वदलीय बैठक आह्वान। समसामयिक राजनीतिक विषयमा छलफल गरिने। सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ भोलि घोषणा हुँदै 2072 को भूकम्पले उचाइमा घटबड भएको हुन सक्ने अनुमान। औषधि व्यवस्था विभागले पूरक खानाको आयातमा रोक लगाउनु गलत भन्दै संसदीय समितिमा उजुरी। व्यवसायले कर चलेको विभागको आरोप। अमेरिकाको क्यालिफोर्नियामा 3 साताका लागि लकडाउन घोषणा। सान फ्रान्सिस्कोमा पनि 2 साताका लागि प्रतिबन्ध। र आइसिसीद्वारा खेलाडीको वरियता सार्वजनिक। अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत। अब पुरा समाचार। मुलुकको राजनीति र समसामयिक परिस्थितिबारे छलफल गर्न भोलि सर्वदलीय बैठक हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजे हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सहित शीर्ष नेताहरूलाई बोलाइएको छ। यसअघि गएको जेठ 13 गते सर्वदलीय बैठक भएको थियो। त्यसबेला कोरोना भाइरस संक्रमणको अवस्था र निशान छाप संशोधनका लागि सर्वदलीय बैठक बोलाइएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद झन पेचिलो बन्दै गएको छ। नेतृत्वबीच दूरी बढ्दा विवाद अझै बल्झिने अवस्था आएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपामा निर्णायक मानिएको स्थायी समितिका नेताहरू यतिखेर नेतृत्व बीचको विवाद कसरी समाधान गर्ने भन्ने उपायको खोजीमा छन्। मुलुकलाई समृद्ध पार्ने संकल्प लिएको नेकपाको लामो समयदेखि नेतृत्व नै विवादमा रुमलिएको छ। धेरै पटकको सचिवालय बैठकले विवाद मिलाउन नसकेपछि नेकपाले समाधानका लागि आइतबार स्थायी समिति बैठक बोलाएको थियो। तर बैठकमा विवाद समाधान बारे छलफल नै हुन पाएन। स्थायी समितिका नेताहरूलाई अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले यसअघि प्रस्तुत गर्नु भएको प्रतिवेदन अध्ययन गर्न 1 साताको समय दिएर मङ्सिर 28 गते फेरि बैठक बोलाइएको छ। अध्यक्ष द्वय ओली र दाहालको छुट्टै प्रतिवेदनलाई कसरी लिन्छन् स्थायी समिति सदस्यहरूले, कस्तो निकाल्छन् निष्कर्ष, त्यो मङ्सिरको अन्त्यतिर मात्रै थाहा हुनेछ। दुई पार्टी बीच एकता घोषणा भएको 11 दिनपछि नेकपाले 2075 जेठ 16 गते एमाले पक्षका 26 र माओवादी केन्द्रका 19 गरी 45 सदस्यीय स्थायी समिति बनाएको हो। अग्निप्रसाद सापकोटा सभामुखमा निर्वाचित भएपछि स्थायी समितिमा अहिले 44 नेता छन्। पार्टी विधानमा स्थायी समितिमा 1/3 महिला हुनुपर्ने उल्लेख छ। तर स्थायी समितिमा अहिले अष्टलक्ष्मी साक्य र पम्फा भुसाल मात्रै हुनुहुन्छ। नेकपाको विधान अनुसार कम्तीमा 3 महिनामा एकपटक स्थायी समिति बैठक गर्ने उल्लेख छ। त्यसबाहेक स्थायी समितिका 25% सदस्यले चाहे पनि बैठक बोलाउन सकिने प्रावधान छ। नेताहरूको शपथ सहित अहिलेसम्म 6 पटक मात्रै स्थायी समिति बैठक बसेको छ। सचिवालयले गरेको निर्णय समेत स्थायी समितिले अनुमोदन गर्नुपर्ने प्रावधान छ। यस हिसाबले पार्टीमा स्थायी समितिको भूमिका महत्त्वपूर्ण देखिन्छ। तर अहिले स्थायी समितिको महत्त्व छायामा परेको नेताहरूको गुनासो छ। विवाद समाधानको उपायबारे गहन छलफल नहुनु नेकपामा देखिएको मुख्य समस्या हो। नेतृत्व बीचको विवाद स्थायी समितिबाट समाधान हुन्छ कि भन्ने तल्ला कमिटीका नेता तथा कार्यकर्ताको आशा छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। पर्यटन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको भन्दै खुसी व्यक्त गर्नुभएको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले युरोपियन युनियनले जारी गरेको स्टेटमेन्ट स्वागत योग्य भएको बताउनु भएको हो। पछिल्लो समय नेपालले नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनर्संरचना गर्नका लागि ड्राफ्ट तयार गरी संघीय संसदमा छलफल भइरहेको छ। संसदबाट ऐन पारित भएपछि युरोपियन युनियनले उठाएका अधिकांश चासो सम्बोधन हुने पनि मन्त्री भट्टराईले स्पष्ट पार्नुभयो। नेपालले नागरिक उड्डयन क्षेत्रमा गरेको सुधारका कारण दुर्घटना समेत कम हुँदै गएको अवस्थामा युरोपियन युनियनले सकारात्मक स्टेटमेन्ट जारी गर्नुले उत्साहित बनाएको बताउनुभयो। यस्तै नेपालको वायुसेवा निगमले अस्ट्रेलिया जस्तो उड्डयन क्षेत्रको सुरक्षाको दृष्टिकोणले निकै नै सुरक्षित मानिएको देशमा समेत सफल उडान गरिसकेकाले अन्य आकाशमा पनि प्रतिबन्धित हुनु नपर्ने विश्वास व्यक्त गर्नुभयो। युरोपियन युनियनले नेपालको एभिएसनको बारेमा आफ्नो स्टेटमेन्ट दिएको छ। त्यो निकै खुसीको कुरा हो आज हाम्रो लागि। त्यसकारणले पनि यो 76औं स्थापना दिवस हाम्रो लागि अलिकति उत्साहको विषय बनेको छ, खुसीको विषय बनेको छ। र जुन काम नेपालले नागरिक उड्डयनको क्षेत्रमा गर्दैछ, विशेष गरी त्यसको चाहिँ सेफ्टीको पक्षमा र विश्वसनीयताको पक्षमा युरोपियन युनियनले यसलाई नजिकबाट मूल्याङ्कन गरेको छ। युरोपियन युनियनले नेपाली हवाई उड्डयनलाई कालो सूचीमा राखेको कारण नेपालका कुनै पनि विमान युरोपमा उडान गर्न पाउँदैनन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा जारी गरेको विज्ञप्तिमा नेपालले हवाई सुरक्षाका लागि गरेको प्रस्ताव स्वागत योग्य भएको बताउनुले निकट भविष्यमै कालो सूचीबाट हट्ने संकेतका रूपमा लिन सकिन्छ। इयुले सन् 2013 को डिसेम्बरदेखि नेपालको हवाई उड्डयनलाई कालो सूचीमा राखेको थियो। सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ भोलि घोषणा हुँदैछ। भर्चुअल माध्यमबाट भोलि दिउँसो सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने कार्यक्रम रहेको नापी विभागका सूचना अधिकारी दामोदर ढकालले जानकारी दिनुभयो। चिनिया पक्षसँग समन्वय गरेपछि उचाइ सार्वजनिक गर्ने मिति तय भएको विभागले जनाएको छ। फिल्ड सर्वेक्षणबाट तथ्याङ्क र चीन सरकारसँग समेत छलफल भइसकेकाले मंगलबार दुई देशका तर्फबाट संयुक्त रूपमा उचाइ घोषणा गर्न लागिएको विभागले जनाएको छ। 2072 सालको भूकम्पले सगरमाथाको उचाइमा घटबढ भएको हुन सक्ने अनुमान गरिए पनि उचाइ घटेको वा बढेका बारे जानकारी गराइएको छैन। हालसम्म सगरमाथाको उचाइ 8848 मिटरलाई आधिकारिक उचाइ मानिएको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 20 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको हो। यो सहित मृतकको संख्या 1614 पुगेको छ। थप 1014 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6220 नमुना परीक्षण गरिएकोमा 1014 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,41,995 पुगेको छ। पछिल्लो 24 घण्टामा 1628 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म 2,27,433 जना उपचारपछि निको भएको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 12,948 रहेको छ। औषधि व्यवस्था विभागले पूरक खानाको रूपमा नेपाल भित्रिने वस्तुहरूलाई बन्देज लगाएपछि विवाद उत्पन्न भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा परेको उजुरीले विवादको रहस्य खुलेको हो। बजारमा भित्रिएको पूरक आहार, विभिन्न भिटामिन लगायतका वस्तुहरूलाई औषधि व्यवस्था विभागले आयातमा रोक लगाएपछि विवाद उत्पन्न भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा परेको उजुरीले विवादको रहस्य खुलेको हो। अधिवक्ता राजीव वास्तोलाले गलत ऐन प्रयोगमा भई प्रत्यायोजित विधेयकको उल्लङ्घन भएको भन्दै समितिमा उजुरी गर्नुभएको छ। तहमा 9 त्यो बुँदा नम्बर 9 चाहिँ ठिक छैन र त्यो बुँदा नम्बर 9 लाई त्यहाँबाट सर्लकै निक्लिँदाखेरि के पहाड पल्टिनेवाला पनि छैन। किन भन्दाखेरि चाहिँ नेपाल सरकारकै कृषि मन्त्रालय अन्तर्गतको खाद्य तथा गुण नियन्त्रण महाशाखाको यो भित्र पर्छ। औषधि व्यवस्था विभागले भने व्यवसायीहरूले औषधिजन्य वस्तुहरूमध्ये कुनैलाई औषधिको रूपमा र कुनैलाई पूरक आहारको रूपमा भित्र्याएर कर छलेको आरोप लगाएको छ। प्रेस्क्रिप्सन सम्बन्धीको व्यवस्था चाहिँ औषधि ऐनमै पनि उल्लेख भए हुँदा
र प्रेस्क्रिप्सनमा लेखिएका कुराहरू औषधि पसलबाट डेलिभर गर्ने कुरा र औषधि पसल स्वयंमा चाहिँ औषधि ऐन अन्तर्गत रेगुलेट हुने हुनाले चाहिँ यसलाई चाहिँ हामीले नै रेगुलेट गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको हो। यता स्वास्थ्य सेवा विभागले भने औषधि विक्रेताले औषधि र टोनिक तथा पूरक आहारलाई नछुट्याई बिक्री वितरण गर्दा समस्या देखिएको बताएको छ। यसले निको बनाउने अथवा चाहिँ यसले राम्रो गर्ने भन्दा यसको के हुने हो त त्यो डोजमा भनेर चाहिँ ठ्याक्कै हामीले भन्न नसक्ने अवस्था हुन सक्छ। जनस्वास्थ्यको लागि चाहिँ खाद्य त्यसपछि औषधिको एकै ठाउँमा बसेर हेर्नुपर्ने अवस्था चाहिँ रहन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने पूरक आहारको रूपमा प्रयोग हुने भिटामिन र टोनिक आहारलाई खाद्य वस्तुभित्र राख्नुपर्ने बताएको छ। त्यस्ता वस्तुको प्रयोग हुने विधि र मात्राको विषयमा चिकित्सकले बिरामीलाई सुझाव दिन थालेपछि औषधिको रूपमा बुझ्नुपर्ने विभागको भनाइ छ। अथोरिटीको जसले इम्प्लिमेन्टेसन गर्ने हो त्यसको एउटा के हुन्छ भन्दाखेरि इन्टेन्सन हुन्छ, हामी कहाँ कहाँ जाने कहाँ कहाँ नजाने। त्यसले गर्दाखेरि हाम्रो दायरा के हो, हाम्रो लिमिटेसन के हो, हामी आफ्नो लिमिटेसनमा सायद बसिदिँदाखेरि यो यस्तो किसिमको सायद कम्प्लिकेसन आउँदैन कि। सरकारले औषधि व्यवस्था विभाग मार्फत पूरक आहारको रूपमा नेपाल भित्रिने खाद्य वस्तुलाई औषधिको रूपमा मात्र आयात गर्न अनुमति दिने गरेको छ। औषधि तथा औषधिजन्य वस्तु आयातकर्ताले भने यसको विरोध गर्दै आएका छन्। कोरोना महामारीबाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउन उद्योग र श्रमिकहरूबीच समन्वयको आवश्यकता रहेको सरोकारवालाहरूले बताएका छन्। सरोकारवालाहरूले विपदको अवस्थामा श्रमिक र रोजगारदाताबीच समन्वय गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका हुन्। सरकारवालाहरूले कोरोना महामारीको अवस्थामा श्रमिक र रोजगारदाता बीच समन्वय गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। सोमबार कोरोनाका कारण रोजगारी र औद्योगिक क्षेत्रमा परेको असर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष रामचन्द्र सङ्गैले रोजगारी गुमाएकालाई पुनः रोजगारीमा फर्काउन चुनौती भएको बताउनुभयो। सङ्गैले कोरोनाले थलिएको पर्यटन, रेस्टुरेन्ट, साना तथा मझौला उद्योगलाई पुरानै अवस्थामा फर्काउन अझै 3-4 वर्ष लाग्ने पनि बताउनुभयो। कोरोनाको जोखिम कायमै रहेकोले उद्योग व्यवसायलाई पहिलेकै अवस्थामा फर्कन अझै निकै समय लाग्ने देखिन्छ। होटल, रेस्टुरेन्ट र साना उद्योगलाई पूर्ववत अवस्थामा फर्किन करिब 2 देखि 3 वर्षसम्म लाग्ने अनुमान छ। ट्रेड युनियन कङ्ग्रेसका कार्यवाहक अध्यक्ष महेन्द्र यादवले श्रमिक र उद्योगी बीचको सम्बन्ध सुधार्नुपर्ने अवस्था आएको बताउनुभयो। कोरोनाका कारण उद्योग र श्रमिक दुवैलाई समस्या परेको अवस्थामा मिलेर समस्याको समाधान गर्नुको विकल्प नरहेको यादवको भनाइ छ। हाम्रो बीचमा जुन किसिमले औद्योगिक सम्बन्ध दिनदिनै बढ्दै गइरहेको स्थितिहरू छ र त्यसलाई के छ भने अहिले चाहिँ एउटा स्थिर अवस्थामा आएको छ। यो सम्बन्ध कता जाने हो, आउने दिनमा के छ भने यी पाटाहरू जति छन् यी सबै कसरी बसेर संवाद गरेर अगाडि बढ्ने हो, त्यसकै आधारमा यो टिक्ने चाहिँ सम्भावना रहन्छ। अखिल नेपाल ट्रेड युनियन महासंघका उपाध्यक्ष धनबहादुर विकले देशका लागि उद्योग कल कारखाना चाहिएको हो भने श्रमिकका समस्या सबैभन्दा पहिला समाधान हुनुपर्नेमा जोड दिनुभयो। उद्योग चाहिँ कसका लागि चाहिएको हो? देशको लागि चाहिएको उद्योग। यदि देशको लागि उद्योग कल कारखाना चाहिएको हो भने रोजगार त लगानीकर्ताको मात्रै हो भन्ने जसरी प्रचार गरिन्छ नि, यहीँबाट औद्योगिक सम्बन्धको सबभन्दा ठुलो समस्या यहाँबाट सुरुवात हुन्छ। कोरोनाका कारण उद्योग व्यवसाय पुरानै लयमा फर्कन नसक्दा करिब 15 लाख रोजगारी गुमेको अनुमान गरिएको छ। यस्तै वैदेशिक रोजगारीबाट 1,50,000 बढी युवाहरू स्वदेश फर्किएका छन्। रोजगारी सङ्कट समाधान गर्नका लागि श्रमिक, उद्योग र सरकारबीच समन्वय हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका हुन्। कोरोना महामारीका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरिएको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत माग गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघले कोभिडका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरेको छ। महासंघले 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले कोभिड-19 का कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने बताउनु भएको हो। कोभिडका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएकोले सरकारले सबै आयोजनाको म्याद 1 वर्ष थप गरिदिनुपर्ने उहाँले बताउनुभयो। यस्तै 2770 वटा रुग्ण आयोजनाहरूको म्याद
गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोभिडबाट प्रभावित भएकाले थप 1 वर्ष म्याद थपिनुपर्ने उहाँले बताउनुभयो। गत असारमा म्याद थप गरिएका आयोजनाहरूमा पनि मन्त्रालयबाट टिप्पणी उठाउँदा त्रुटि भई रोकिएकाले त्यसलाई छिटो कार्यान्वयन गर्न समेत महासङ्घले आग्रह गरेको छ। कोभिडको कारणले गर्दाखेरि लगभग 6000 आयोजनाहरू चाहिँ प्रभावित भएको छ र यो नेपाल सरकारले असार 29 गते गरेको जुन म्याद थप छ त्यो म्याद थपमा टिप्पणी उठाउने क्रममा सचिवज्यूले भुलवश केही त्रुटि गर्नुभएको कारणले कुनै पनि आयोजनाको म्याद थप हुन सकेको छैन। यस्तै कोभिडका कारण विदेशबाट आउनुपर्ने कन्सल्ट्यान्ट आउन नसकेको र निर्माण सामग्री आयातमा अझै पनि प्रभाव परिरहेकाले त्यसलाई खोलाउन समेत सिंहले माग गर्नुभयो। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत उहाँले माग गर्नुभयो। अन्य मुलुकहरूबाट आउने कन्सल्ट्यान्ट त्यसपछि सप्लाई चेन निर्माण सामग्रीहरू चाहिँ कोभिडको प्रकोपले गर्दाखेरि नेपालमा आउन सकेको थिएन र त्यो निरन्तर रूपमा अहिलेसम्म पनि हामी कोभिडबाट प्रभावितै छौँ। निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको पनि अध्यक्ष सिंहको भनाइ छ। निर्माण भइरहेका आयोजनाहरूमा छिटो भुक्तानी हुने व्यवस्था गर्नुपर्ने, प्रदेश र स्थानीय तहका आयोजनामा समेत भुक्तानीका लागि समन्वय गर्नुपर्ने काममा सरकारले ध्यान दिन नसकेको पनि उहाँले बताउनुभयो। भूतपूर्व सैनिक संयुक्त सङ्घर्ष समितिले सामाजिक सुरक्षा भत्ता कटौती गर्ने निर्णय फिर्ता लिएर सरकारले आफूहरूको माग पूरा गरेकोमा खुसी व्यक्त गरेको छ। अध्यादेशबाट सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 पहिलो संशोधन भएसँगै भारत र ब्रिटिस आर्मीबाट अवकाश प्राप्त भूतपूर्व सैनिक र तिनका परिवारले भत्ता पाउने भएका हुन्। सामाजिक सुरक्षा भत्ता कार्यविधि 2075ले भारत, सिङ्गापुर र ब्रिटिस आर्मीमा कार्यरत रही अवकाश प्राप्त भएका भूतपूर्व सैनिक र तिनका परिवारले भत्ता नपाउने व्यवस्था गरेको थियो। त्यसै अनुरूप नयाँ सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुसार गत साउन 23 गतेको मन्त्री परिषदको बैठकले त्यसै अनुरूप स्थानीय तहलाई पेन्सनरतहरूलाई भत्ता नबाड्न निर्देशन गरेको थियो। आइतबार अध्यादेशबाट सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 पहिलो संशोधन भएसँगै अब भारत, सिङ्गापुर र ब्रिटिस आर्मीमा कार्यरत रही अवकाश प्राप्त भएका भूतपूर्व सैनिक र तिनका परिवारले भत्ता पाउने भएका छन्। सरकारले आफ्ना नागरिकप्रति विभेदपूर्ण कार्य गरेको भन्दै लामो समयदेखि उठाइरहेका माग सम्बोधन भएकाले भूतपूर्व सैनिकहरू खुसी भएका छन्। विदेशी सेनाबाट आएका भूतपूर्व सैनिकहरू जो वञ्चित भएका थिए तर अब सबैले निरन्तर रूपमा यो के अरे सामाजिक सुरक्षा भत्ता पाउने भन्ने एक किसिमको न्याय कानुन आइसकेपछि हामी सम्पूर्ण भूतपूर्व सैनिकहरू बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर पुलिसका भूतपूर्व सैनिकहरू चाहिँ हामी एकदमै अहिले खुसी छौँ। सरकारले यो कुरा चाहिँ नागरिकप्रति जिम्मेवारीपूर्वक चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दियो अथवा यो कुरामा चाहिँ उहाँहरूले चाहिँ सरकारले चाहिँ ध्यान दिएर चाहिँ बुझ्ने अथवा त्यो राष्ट्रपति के कसो छ भन्ने चाहिँ यो खालको दबाब अथवा यो खालको चाहिँ नागरिकले आवाज उठाउनु पर्ने चाहिँ आवश्यकता थिएन र पनि सरकारको चाहिँ ध्यान चाहिँ पुगेको छ। हामीले अहिले त्यो महसुस गरेको छौँ र हाम्रो मागले सम्बोधन भएको छ। यसको लागि हामी सकारात्मक रूपमा लिएका छौँ। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधिको परिच्छेद 3मा सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको सूचीमा पेन्सनहरूको हिसाबले नभई उमेर र श्रीमान गुमाएका हिसाबले उक्त व्यवस्था राखिएको थियो। तर त्यही परिषदको दफा 2को 1मा भने पेन्सनरत भूतपूर्व सैनिक र एकल महिलाले सामाजिक सुरक्षा भत्ता पाउने छैनन् भनेर उल्लेख गरिएको थियो। सरकारले तिनै परिषदलाई परिमार्जन गरी सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको छ। क्यामेरामा प्रदीपमान सिंह का साथ कमला हमाल, काठमाडौँ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यविधि 1 वर्ष थप गरेको छ। मन्त्री परिषदले प्राधिकरणको म्याद पुस 10 गतेदेखि 1 वर्षका लागि थप गरेको हो। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 3 को उपदफा 3 बमोजिम प्राधिकरणको अवधि 1 वर्ष थप गरिएको मन्त्री परिषदको निर्णयमा भनिएको छ। थपिएको 1 वर्ष मध्ये 2078 असार मसान्तसम्मको अवधिमा प्राधिकरणले चालु आर्थिक वर्ष 2077-78 मा विनियोजित बजेट अन्तर्गतका काम कार्यान्वयन गर्नेछ।
आगामी आर्थिक वर्षको बाँकी अवधि 2078 श्रावण 1 गतेदेखि 2078 पुस 10 गतेमा भने प्राधिकरणले निजी आवास, सिंहदरबार, रानीपोखरी एवं धरहरा पुनर्निर्माणसँग सम्बन्धित अन्तिम फर्चुट गर्ने जनाइएको छ। भविष्यका लागि जल सुरक्षा सम्बन्धी 4 दिवसीय अन्तर्राष्ट्रिय सेमिनार भोलिदेखि सुरु हुने भएको छ। स्मार्ट वास सोलुसन र कोरियाको इन्टरनेसनल सेन्टर फर अर्बन वाटर हाइड्रो इन्फर्मेटिक्सको संयुक्त आयोजनामा भोलिदेखि 26 गतेसम्म जल सुरक्षा सम्बन्धी सेमिनार हुने भएको हो। सेमिनारमा नेपाल र कोरियाका अगुवा, नीति निर्माता, वैज्ञानिक अनुसन्धानकर्ता, प्राध्यापक र अभियन्ताहरूले जल सुरक्षाको भविष्य, जलवायु परिवर्तन र जल सुरक्षाको निम्ति सूचना, सञ्चार र प्रविधि तथा पानी आपूर्ति पद्धतिको उन्नत प्रविधिका विषयमा तयार पारिएका 15वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। नेपाली आधुनिक संगीतका वरिष्ठ गायक जगतमर्दन थापाको 85 वर्षको उमेरमा निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा थापाको आज निधन भएको पारिवारिक स्रोतले जनाएको हो। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा आज बिहान थापाको निधन भएको पारिवारिक स्रोतले जनाएको हो। कोरोना संक्रमण पश्चात लगभग 1 महिनादेखि थापा अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। झण्डै 2 साता अघि कोरोना मुक्त भए पनि छातीमा समस्या देखिएपछि थापालाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। विक्रम सम्वत 1993 माघ 27 गते सप्तरीको बर्मझियामा जन्मनुभएका थापाले 2013 सालदेखि नै रेडियो नेपालबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। थापाले 2018 सालमा नै कोलकाताबाट हिज मास्टर्स भोइसमा माया लुकाई लुक्दैन बोलको पहिलो गीत रेकर्ड गराउनु भएको थियो भने 2021 सालमा उहाँले कथा संग्रह पलासको फूल सार्वजनिक गर्नुभएको थियो। सञ्चय कोष, कृषि चुन उद्योग जस्ता संस्थामा रहेर 3 दशकभन्दा लामो सरकारी सेवा गर्नुभएका थापा 50 को दशकमा जागिरे जीवन पश्चात पुनः साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुभएको थियो। सोही क्रममा उहाँले 40 वर्ष अघि र 40 वर्षपछि मनको शान्ति, माया लुकाई लुक्दैन, म पतझड तिमी मधुमास, म मक्किएको धुनी खाँबो जस्ता गीती संग्रह सार्वजनिक गर्नुभयो। संगीतलाई जीवनको अपरिहार्य तत्त्वका रूपमा लिनुभएका थापाले 64 वर्षको उमेरमा शास्त्रीय संगीतको ज्ञानलाई निरन्तरता दिई 73 वर्षमा भारतको इलाहाबाद संगीत विश्वविद्यालयबाट प्रथम श्रेणीमा बीम्यूज समेत उत्तीर्ण गर्नुभयो। उहाँ आगामी माघ 27 गते आफ्नो 50औं जन्मोत्सवको अवसरमा 6औं गीती संग्रह सार्वजनिक गर्ने योजनामा हुनुहुन्थ्यो। निधन पश्चात उहाँको यो धोको भने अधुरै रह्यो। स्वर्गीय थापाको आजै अपराह्न पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको हो। थापाका 1 छोरा र 3 छोरी हुनुहुन्छ। चितवनको सौराहा स्थित राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा हुर्किएको गैंडाको बच्चालाई जंगल पठाउने तयारी गरिएको छ। 1 वर्ष पहिले चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्रमा अलपत्र परेको उक्त गैंडाको बच्चालाई उद्धार गरी हुर्काइएको हो। पुष्पा नाम गरेकी उक्त गैंडाको बच्चालाई भैँसीको दूध खुवाएर हुर्काइएको लालबहादुर महतराले बताउनुभयो। अहिले घाँस खान सक्ने भएसँगै जंगलमा लगेर छाड्ने तयारी गरिएको छ। 2-2 घन्टामा खुवाउँथेँ मैले 2-2 लिटर। राति पनि खुवाउनु पर्थ्यो, दिन पनि खुवाउनु पर्थ्यो, सुन्नु पनि पाउँदैन थियो। आफ्नो बच्चा जस्तै पाल्थेँ कि मैले। त्यो राम्रोसँग पालेर यसलाई त्यसरी खुवाएर यो अनि अलिअलि ठुलो हुँदै गयो, अनि घाँस खाँदै गऱ्यो। त्यसपछि यसलाई मैले दुध घटाउँदै गएँ। पुष्पाले जन्मेदेखि नै जंगलको अनुभव गर्न पाएकी छैन। भैँसीको दूध खाएर हुर्केकी पुष्पालाई सुरुमै खुला जंगलमा नभई अर्नाका लागि बनाइएको खुला खोरमा छाड्ने तयारी गरिएको छ। तत्कालै जंगल लगेर छाड्दा अन्य जनावरको डर हुने भएकाले पहिला निकुञ्ज भित्रको अर्नाका लागि तयार पारिएको इन्क्लोजरमा राखिने र जंगलकै प्राकृतिमा रमाउन सक्ने भएपछि खुला जंगलमा छाडिने राष्ट्रिय प्राकृतिक संरक्षण कोषका प्रमुख डाक्टर बाबुराम लामिछानेले बताउनुभयो।
अर्नाको लागि बनाएको भित्र चाहिँ इन्क्लोजर छ। त्यो इन्क्लोजर चाहिँ जङ्गली वाइल्ड अवस्थामा छ र यो प्रिडेटरहरू बाघ चितुवा लगायतको मांसाहारी प्रजातिबाट चाहिँ सुरक्षित छ। राष्ट्रिय प्राकृतिक संरक्षण कोषले पुष्पासहित हालसम्म 25 वटा टुक्रा गैंडाको बच्चा हुर्काएको छ। डडेलधुराको परशुराम नगरपालिकाका कृषक परम्परागत खेती छोडेर नगदे खेतीतर्फ आकर्षित भएका छन्। नगदे खेतीमा पनि कृषकले आलु खेतीलाई आम्दानीको स्रोत बनाएका हुन्। डडेलधुराका कृषकहरूले लामो समयदेखि गर्दै आएको गहुँ तथा धान खेती छोडेर व्यावसायिक रूपमा आलु खेती गर्न थालेका छन्। आर्थिक प्राविधिक तथा यन्त्र उपकरणमा सहयोग गर्ने निकाय बढेपछि कृषकहरूलाई आलु खेती गर्ने हौसला बढेको छ। गहुँ खेती गर्ने समयमा कृषकहरूले आलु खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। यसमा गहुँ खेती गर्दै आउँदा अहिले मैले नयाँ व्यवसाय रूपमा खेती गर्दै आएको छु। यसमा आलु 800 पनिमा मैले 800 केजी आलु लगाएको छु। यसमा मैले सहयोग पाएको भने सुपरजोन कृषिबाट डडेलधुराबाट मैले सहयोग पाएको छु। कीटनाशकको औषधि मैले अब पोहोर त किने हो सर। अहिले यो नगरपालिकाले करिब 2 चोटि हाल्नसम्म त दियो। अब तेस्रो चोटि किन्नु परेको छ साहब, किनेर मगाएको छु। आलु सुपरजोन डडेलधुराले सुरुवाती चरणमा जिल्लाभर 40 हेक्टर जमिनमा खेती गराउने लक्ष्य लिए पनि लक्ष्यको भन्दा बढी क्षेत्रफलमा आलु खेती भएको छ। यस वर्ष 500 हेक्टर क्षेत्रफलमा आलु खेती गर्ने र अर्को वर्ष 1000 हेक्टरमा खेती गर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। प्रोग्राम चाहिँ धेरै ठुलो मात्रामा बढ्यो। पोहोर हामीले 165 क्विन्टलबाट सुरुवात गरेको चक्लाबन्दीको कार्यक्रम परशुराम नगरपालिकामा यो वर्ष वार्ड नम्बर 4, वार्ड नम्बर 12 र यतापट्टि पिएमएमपीकै ब्लकको कार्यक्रमबाट वार्ड नम्बर 1 सलौमा गएर करिब 750 क्विन्टल 40 हेक्टरभन्दा पनि बेसीमा चक्लाबन्दीमा आलु खेती प्रवर्तन भयो। त्यो भनेको परशुराम नगरपालिकाको हकमा व्यवसायीकरणको लागि ठुलो फड्को थियो। गन्यापदुरा गाउँपालिकाको जर्मना, रुवाखोला, भातकाँडा, अमरगढी नगरपालिकाको तडीवटा, फिन्टेकोट, पोखरा, सल्लागाउँ र परशुराम नगरपालिकाको कटाल, जोगबुडा, परिगाउँ क्षेत्रमा कृषकले पहिलेदेखि गर्दै आएको गहुँ खेतीलाई छोडेर आलु खेती गर्दै आएका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल पुनर्बीमा कम्पनी र निर्जीवन बीमा कम्पनीहरूले एनएफआरएस प्रणालीमा वित्तीय विवरण प्रकाशित गर्नुपर्ने भएको छ। बीमा समितिले सोमबार सर्कुलर जारी गर्दै निर्देशन दिएको हो। समितिले पुनर्बीमा गर्ने बीमा कम्पनी र निर्जीवन बीमा व्यवसाय गर्ने बीमकहरूको लागि अलग अलग निर्देशिका तयार गरेको हो। निर्जीवनतर्फ निर्जीवन बीमा व्यवसाय गर्ने बीमकहरूको एनएफआरएसमा आधारित वित्तीय विवरण सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ भने पुनर्बीमातर्फ पुनर्बीमा बीमा व्यवसाय गर्ने बीमकहरूको एनएफआरएसमा आधारित वित्तीय विवरण सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ। उक्त निर्देशिका अनुसार पुनर्बीमा तथा निर्जीवन बीमा कम्पनीहरूले आफ्नो वित्तीय विवरण प्रकाशित गर्नुपर्नेछ। न्यू कटुवाल ग्रिल उद्योगले ग्रिलजन्य सामग्री महानगरीय प्रहरी वृत्त मालीगाउँलाई हस्तान्तरण गरेको छ। उद्योगले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सवारी दुर्घटना न्यूनीकरणमा सहयोग गर्न सडक सुरक्षाका लागि प्रयोग गरिने सामग्री हस्तान्तरण गरेको हो। उद्योगले करिब 60,000 रुपियाँ बराबरको सामग्री हस्तान्तरण गरेको हो। मैले काम गर्दा मेरो पछाडिका व्यवसायी साथीहरूलाई पनि एउटा मोटिभेसन हुन्छ भन्ने हिसाबले र हामीले गर्नुपर्छ। जसले जति सकिन्छ ठुलो करोडौँ दिएर मात्रै होइन, स्वतःस्फूर्त सानो सहयोग पनि एउटा गरियो भने एउटा देशलाई पनि बोझ हुँदैन। किनभने ठाउँबाट थोपाबाटै समुद्र बन्ने हो। त्यो हिसाबले चाहिँ एउटा आत्मा खुसीको लागि नै हो। कार्यक्रममा महानगरीय प्रहरी वृत्त मालीगाउँका प्रमुख खुमलाल भुसालले कटवाल ग्रिल उद्योगको सहयोगले जनताको सुरक्षामा प्रहरीलाई मद्दत पुगेको बताउनुभयो। यहाँले जुन किसिमले चाहिँ हामीले हस्तान्तरण गर्नुभएको छ ब्यारिकेड प्लस हाम्रो यो चेकिङ बोर्ड हो, यो हामीले चाहिँ सही हिसाबले सदुपयोग गर्नेछौँ। यसको कुनै पनि दुरुपयोग हुन दिने छैनौँ र हामीले जुन टाइममा हामी चेकिङ गर्छौँ त्यो टाइममा मात्रै हामी त्यो ठाउँमा राख्छौँ। त्यसपछि हामी यो सबै भनौँ न उठाएर हाम्रो अफिसमै सुरक्षित राख्छौँ। उद्योगले जेपी प्रतिष्ठानद्वारा सञ्चालित वृद्धाश्रमलाई समेत 1 सेट ट्याङ्की हस्तान्तरण गरेको छ। उद्योगले यसअघि पनि कोरोना महामारी विरुद्ध अग्रपङ्क्तिमा खटिने प्रहरीहरूका लागि सेनिटाइजर प्रयोग गर्ने प्याडल लगायत वृद्धाश्रमहरूमा विभिन्न सामग्रीहरूसहित आर्थिक प्राविधिक सहयोग गर्दै आएको जनाएको छ।
सोमबार पनि सुनको मूल्य घटेको छ। सोमबार मूल्य तोलामा 100 रुपियाँले घटेर छापावाला सुन प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार पनि मूल्य घटेर छापावाला सुन प्रतितोला 92,700 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रतितोला 92,150 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 5 रुपियाँले घटेर प्रतितोला 1,205 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,839 हाराहारीमा किनबेच भइरहेको छ। आइतबार हालसम्मकै उच्च अङ्कले गिरावट आएको नेप्से सोमबार उच्च अङ्कले बढेको छ। सोमबार नेप्से 72.28 अङ्कले बढेर 2004.39 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.10 अङ्कले बढेको छ। बजारमा सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 206 कम्पनीका 1,19,20,819 किता सेयर 60,055 पटक खरिद बिक्री हुँदा 6 अर्ब 66 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा स्मिथ शीर्ष स्थानमा कायम रहेका हुन्। यस्तै न्यूजील्यान्डका कप्तान केन विलियमसन दोस्रो स्थानमा उक्लिएका छन्। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीलाई पछि पार्दै विलियमसन दोस्रो स्थानमा उक्लिएका हुन्। अस्ट्रेलियाका मार्नुस लाबुस्चान्गले चौथो र पाकिस्तानका बाबर आजम 5औं स्थानमा रहेका छन्। बलिङतर्फ अस्ट्रेलियाका प्याट कमिन्स शीर्ष स्थानमा यथावत रहेका छन्। न्यूजील्यान्डका नील वाग्नर दोस्रो, इङ्ल्यान्डका स्टुआर्ट ब्रोड तेस्रो, न्यूजील्यान्डका टिम साउदी चौथो र दक्षिण अफ्रिकाका कागिसो रबाडा 5औं स्थानमा छन्। अलराउन्डरतर्फ इङ्ल्यान्डका वेन स्टक शीर्ष स्थानमा उक्लिएका छन्। वेस्ट इन्डिजका जेसन होल्डर दोस्रो, रविन्द्र जडेजा तेस्रो, बङ्गलादेशका सकिब अल हसन चौथो र अस्ट्रेलियाका मिचेल स्टार्क 5औं स्थानमा रहेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज साउथह्याम्पटनले ब्राइटनसँग प्रतिस्पर्धा गर्दैछ। साउथह्याम्पटनले ब्राइटनसँग उसैको मैदानमा खेल्नेछ। दुई टिम बीचको खेल नेपाली समयअनुसार राति 1:45 जाँदा सुरु हुनेछ। घरेलु मैदानमा साउथह्याम्पटन सहज जित निकाल्ने योजनामा हुनेछ। यस्तै साउथह्याम्पटन ब्राइटनलाई हराएर शीर्ष 5 मा उक्लन चाहन्छ। साउथह्याम्पटन 17 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। घरेलु मैदानमा ब्राइटनलाई हराएमा साउथह्याम्पटन 5औं स्थानमा उक्लनेछ। ब्राइटन 10 अङ्क जोडेर 16औं स्थानमा रहेको छ। ब्राइटन पनि साउथह्याम्पटनलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। अब मौसम समाचार। हाल भारतको झारखण्ड र आसपासमा न्यून चापीय प्रणाली रहेको छ। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रह्यो भने बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रही प्रदेश 2 र लुम्बिनी प्रदेशमा मौसम आंशिक बदली रहनेछ। बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखा जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। मुलुकको राजनीति र समसामयिक परिस्थितिबारे छलफल गर्न भोलि सर्वदलीय बैठक हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समसामयिक राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजे हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ।
सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ भोलि घोषणा हुँदैछ। भर्चुअल माध्यमबाट भोलि दिउँसो सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने कार्यक्रम रहेको नापी विभागका सूचना अधिकारी दामोदर ढकालले जानकारी दिनुभयो। पर्यटन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको भन्दै खुशी व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले युरोपियन युनियनले जारी गरेको स्टेटमेन्ट स्वागत योग्य भएको बताउनु भएको हो। अमेरिकाको क्यालिफोर्नियामा 3 साताका लागि आजबाट लकडाउन घोषणा गरिएको छ। कोरोना भाइरस संक्रमितहरू बढ्दै गएपछि क्यालिफोर्निया राज्यमा सरकारले लकडाउनको घोषणा गरेको हो। अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा स्मिथ शीर्ष स्थानमा कायम रहेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।